यसलाई त हामीलाई त यो त आयोजनै बनाएर यसलाई छुट्टै गरिदिनु पर्छ। यो आयोजना भनेको खालि नामको होइन, के हुने नभए त के हुने भने उपत्यका विकास प्राधिकरणले एउटा काम गर्ने, अर्कोले अर्को काम गर्ने, स्थानीयले फेरि एकातिर खुट्टा खोल्नुपर्छ भन्ने, अस्ति हाम्रो ज्ञानेन्द्रजीहरूको त्यहाँ गयो भनेको प्रत्येक ठाउँमा खण्ड खण्डमा भयो। यो त सबै एक ठाउँमा ल्याउनु पऱ्यो र एउटा चाहिँ एउटा होलिस्टिक अप्रोचको साथमा एउटा दृष्टिकोण राखेर गर्ने के हो, समस्या के हो भने हेर्नु पऱ्यो अनि बल्ल हुन्छ भनिसकेपछि ल है त स्थानीय सरकारले गरिरहेको एफोर्टहरू सबैलाई पनि अब के भन्नु पऱ्यो भने त्यो प्रदेशले छुट्टै गरेर त्यहाँ काम नगरोस्, अब स्थानीय सरकारले नगरोस् र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले गरिरहेको जुन पुरानो त्यो बक्स कलवडका कुराहरू छ, मेरो अनुरोध त्यो पनि यही आयोजना अन्तर्गत आओस्। त्यो क्षेत्रमा गरिने सबै कामहरू अब यो आयोजना अन्तर्गत आओस्, जसले गर्दा एउटै ठाउँबाट कसरी गर्ने भन्ने कुरा रहोस् र अहिले मन्त्री परिषदबाट अब यसलाई आयोजना टुङ्गिँदै गर्दाखेरि यसको नाम यो सबै व्यवस्थापन हुँदै गर्दाखेरि चाहिँ यसको मास्टर प्लान बनाउने कुरा पनि सँगसँगै आएर अब हामी यो वर्ष हामीलाई लाग्दा छ 8 महिना 9 महिना त्यस अनुरूप काम गर्ने गरी अगाडि बढोस् भन्ने म आग्रह गर्दै र मेरो अन्तिममा मेरो मैले सम्भवतः म सबभन्दा बढी गाली खाने मान्छेमध्ये हुँ। यो कपनतिर खरे आए कि टुटुटु कुदियो कि मैले सबभन्दा बढी गाली खान्छु, मलाई त्यसमा के पनि छैन। खरे पुर्ने साथीहरूले सबभन्दा बढी मलाई गाली गर्नुहुन्छ, मलाई त्यसमा पनि के पनि छैन। होइन खरेको जसले चाहिँ मलाई बाहिरबाट आएर त्यहाँ जग्गा किन्ने साथीहरूको बारेमा मेरो के पनि टिप्पणी छैन, तर जो जनप्रतिनिधि भएर साथीहरूले काम गर्नु हो त्यो साथीहरूको सन्दर्भ मेरो उहाँहरूको बारेमा पनि के टिप्पणी छैन। तर यस यो कुराहरूलाई समस्या सृजना तिमीले गरेको भनेर म यसलाई पन्छिनेवाला पनि छैन। समस्या आइसकेपछि हामी सबै मिलेर हल गर्नुपर्छ। समस्या मैले सृजना गरेको होइन, त्यति कुरा म भन्नु सयौँ घर बनिसकेका छ, सयौँ घर उहाँले भनेको जस्तै बाहिरबाट आएको मानिसहरूले 2 आना 4 आना 5 आना जग्गा किनेर घर बनाउनु भएको छ, उहाँहरूसँग लाल पूर्जा छ, उहाँहरूले वर्षेपछि त्यसको कुतिर्नु भएको छ, कम्प्लिटली वैधानिक छ। यो विषयको सन्दर्भमा यसलाई पनि सँगसँगै राखेर हेर्नुपर्छ हामीले। यदि हामीले यहाँनिर काम गर्दै जाँदै गर्दाखेरि होइन हामीहरू खोलाको बहावको क्षेत्र खोलाकै राख्दै गर्दा भनेर भन्दै गर्दा सँगै केलाई राख्नै पऱ्यो त्यसो भनेदेखि भने त्यो जुन मान्छेले आफ्नो प्राइभेट प्रपर्टीको आफूले बनाएको छ त्यो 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 सँगसँगै त्यसको संरक्षण कसरी गर्ने उपाय के हो भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सेर यो त जे हो त्यो भनेर हामी छुट्टै गर्छौँ भने पनि आयोजनाले फेरि दिएको जुन सुझाव छ त्यो लागू गर्न सकिँदैन। त्यसलाई चाहिँ त्यो लागू गर्ने बनाउनको निम्ति चाहिँ जे गर्ने हो पहिला त्यो पनि गर्ने कुरा तर कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै हेरिदिनु पर्नेछ। मैले यो पनि आग्रह गरेँ।